नमस्कार, उदाउँदो सूर्यसँगै नयाँ यात्रा तय गर्ने उद्देश्यले तयार पारिएको रेडियो कार्यक्रम बिहानी बसको पर्खाइमा बस्नुहुने तपाईँ सम्पूर्णलाई स्वागत गर्दछु। म श्रीनारायण। श्रोताहरू, समृद्धिका लागि सार्थक संवाद लिएर तपाईँहरूको रेडियो सेटमा एक्का बिहानै आउने गरेका छौँ र विविध विषयवस्तुमा कुराकानी गर्ने गरेका छौँ। आज हामी कुराकानी गर्छौँ राजनीतिको। मुलुकमा व्यवस्था बदलिएको छ तर अवस्था उस्ता उस्तै रहेको छ। अवस्था कहिले फेरिएला त? हाम्रा मुलुक चाहिँ तिन तहका सरकार सञ्चालन गरिराखेको छ। लोकतन्त्र गणतन्त्र हुँदै मुलुक सङ्घीय संरचनामा छ र सङ्घीय संरचनामा आइसकेपछि तीन तहका सरकार छन् र तीन तहका सरकारमध्ये एक तहका सरकार तपाईँकै गाउँठाउँको तपाईँका दुःख पीडा देखेका सरकार रहेछ। तर कतिको सम्भव भए त परिवर्तन भएको छैन। व्यवस्था बदलिएको छ तर अवस्था जनताको जिउको त्यो छ। मल पाएका छैनन्, सिँचाइको व्यवस्था छैन, शिक्षा स्वास्थ्य रोजगारीको व्यवस्था छैन र थुप्रै ठाउँमा जनताहरू अहिले पीडा भोग्न बाध्य छन्। यिनै विषयमा टेकेर कुराकानी गर्नका निम्ति आउँदैछौँ आज माओवादी केन्द्रका नेता तथा केन्द्रीय सदस्य समेत हुनुहुन्छ र पर्सा क्षेत्र नम्बर 3 उहाँ पनि प्रतिनिधि सभा सदस्यमा चुनाव लड्छु भने घोषणा गरिसक्नु भएको छ। आदरणीय व्यक्तित्व हुनुहुन्छ टेक बहादुर साकियाजी, यतिखेर हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा स्वागत गर्छु। हेलो। हेलो, हजुर, नमस्ते, गुड मर्निङ। गुड मर्निङ, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद तपाईँहरूलाई पनि। तपाईँ पनि क्षेत्र नम्बर 4 प्रतिनिधि सभा सदस्यमा चुनाव लड्छु भनिरहनु भएको छ नि त, किन लड्नुहुन्छ र के आधार छ तपाईँले लड्नुपर्ने कुराहरू? अहिले सरकारले प्रतिनिधि सभा र तपाईँको प्रदेश सभाको निर्वाचन मङ्सिर 4 लागि हजुर यसको नीति तय भइसकेको अवस्था हो र यो अवस्थामा हामीले हाम्रो पार्टीले म नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्य हुँदै गर्दाखेरि हाम्रो पार्टीले पनि पर्सा जिल्लालाई आफ्नो मतदाताको बिचमा उपस्थिति दरिलो उपस्थिति दिनको लागि पर्सामा पनि 1, 2, 3, 4 गरेर हाम्रो पार्टीले हेडक्वार्टरले कुन स्थानमा चाहिँ गठबन्धनबाट उम्मेदवारी दिँदा हाम्रो स्थान पक्का र सुनिश्चित हुन सक्छ त्यो निर्कुल गरेर नै हामीले हाम्रो पार्टीले चाहिँ अहिले क्षेत्र नम्बर 4 इङ्गित गरेर अहिले क्षेत्र नम्बर 4 चाहिँ प्रतिनिधि सभाको तयारी भइरहेको छ र त्यसै मुताबिक मेरो उम्मेदवारी म टेकबहादुर साकिया तपाईँको रेडियो च्यानल मार्फत म यो जानकारी पनि गराउन चाहन्छु सम्पूर्ण पर्सावासीलाई क्षेत्रवासीलाई। मेरो उम्मेदवारी आगामी मङ्सिर 4 लागि संसदीय निर्वाचन र संसदको लागि मेरो निर्वाचनको तयारी भइरहेको छ। हजुर, अब तपाईँले संसदीय निर्वाचनमा म त्यहाँबाट प्रतिस्पर्धा गर्छु लड्छु तपाईँ पक्कै पनि हाम्रो कामना छ पहिला जित्नुहोस् लड्नुहोस् तर त्यहाँको अवस्था हेर्नुभएको छ कस्तो छ? त्यो अवस्थामा परिवर्तन तपाईँहरूले ल्याउन सक्नुहुन्छ त? हो, यहीँनिर तपाईँले राम्रो प्रश्न राख्नु। मेरो उम्मेदवारी यहीँनिर हो। हेर्नुहोस्, हामीले 48 निर्वाचनदेखि विभिन्न साथीहरूको विभिन्न पार्टीहरूको विभिन्न नेता र नेतृत्वको हामीले हेऱ्यौँ, समय हेऱ्यौँ र उहाँहरूको आज लामो समय कालखण्डमा पनि उहाँहरूको नेता र नेतृत्व उहाँहरूको नेतृत्वबाट उहाँहरूले यो क्षेत्रको उत्तरोत्तर प्रगति, जनताको जनस्तर, कृषिको स्तर, शिक्षाको स्तर, यहाँको विकास र समृद्धि कुराहरू उहाँबाट सम्भव भएन। हामीले लामो कालखण्ड पर्ख्यौँ, हामीले कुर्यौँ र पर्साको क्षेत्र नम्बर 4 जनताले लामो समयसम्म उहाँहरूको चाहिँ हेरियो तर अहिले आएर तपाईँको समाज जनताको मानसिकता परिवर्तन भएको छ। त्यसै मुताबिक पुराना साथीहरूलाई ससम्मान गर्दै ससम्मान विदाई गर्दै अब यो क्षेत्रको नेतृत्व चाहिँ युवाको हातमा जानुपर्छ
र एउटा परिवर्तनकारी युवाको हातमा जानुपर्छ र परिवर्तनकारी शक्तिको हातमा जानुपर्छ तब मात्र यो क्षेत्रको विकास र समृद्धि सम्भव छ भन्ने कुरा चाहिँ यो पर्सावासी क्षेत्र र चारका जनताले बुझिसकेका छन्। त्यसैले गर्दाखेरि त्यसैकै मुताबिक जनताकै चाहना अनुसार जनताकै सल्लाह र सुझाव अनुसार नै मेरो उम्मेदवारी अहिले रहेको छ। तपाईँको रेडियो च्यानल मार्फत म सम्पूर्ण पर्सावासी मेरो क्षेत्रका सम्पूर्ण जनता मेरो मित्र साथीहरूलाई पनि तपाईँ फेरि पनि जानकारी गराउन चाहन्छु मेरो उम्मेदवारी यही अर्थमा। अब मुलुकमा चाहिँ गणतन्त्र लोकतन्त्र हुँदै तपाईँको अहिले सङ्घीय संरचनामा सञ्चालन भइराखेको मुलुक छ, तीन तहको सरकार छ, एउटा तहको सरकार आफ्नै गाउँठाउँको नै छ, तर हाम्रा मुलुकमा छिटो छिटै चाहिँ व्यवस्था परिवर्तन भएको छ, तर चाहिँ अवस्था कहिले परिवर्तन होला भन्ने चाहिँ मूल प्रश्न जनताहरूको छन्। तपाईँहरूले गर्न सक्नुहुन्छ त? अब हेर्नुहोस्, हाम्रो पार्टीको मूल एजेन्डा नै अहिले तपाईँले जुन प्रश्न राख्नु यही एजेन्डामाथि नै हाम्रो पार्टीको विशेष उद्देश्य विशेष लक्ष्यका साथ अगाडि बढेको हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी। तपाईँले जुन भन्नुभयो आज यो देशमा तीन तहको सरकार छ, देश पूर्णत तपाईँको संहितामा भइसकेको अवस्था छ, यसको सम्पूर्ण श्रेय यसको सम्पूर्ण हिजोको एउटा चाहिँ कालखण्डदेखि आजसम्म जति देशले जति उपलब्धिहरू प्राप्त गरे सङ्घीयता धर्म निरपेक्षता तपाईँको सम्पूर्ण आदिवासी जनजातिहरू मुस्लिम दलितका जुन अधिकार सुनिश्चितका कुराहरू मुक्तिका कुराहरू मधेसी मधेस मुक्तिका कुराहरू यी सम्पूर्ण एजेन्डा चाहिँ तपाईँको माओवादीको एजेन्डा अनुसार नै आज देश चलिरहेको छ र विभिन्न उपलब्धिहरू पनि हाम्रै गौरवशाली पार्टीको योगदानबाट नै प्राप्त भइरहेको छ। त्यसैले तपाईँले प्रश्न गर्नुभयो उत्तर त्यहीँनिर नै छ। हामीले व्यवस्था परिवर्तन गऱ्यौँ, हजारौँ सहित हजारौँको बलिदानी हजारौँको त्याग तपस्या र पसिनाले जुन हामीले यो त तपाईँको लोकतान्त्रिक लोकतन्त्र ल्यायौँ र त्यसले व्यवस्था परिवर्तन त भयो, तर अब अवस्था परिवर्तनको लागि हाम्रो पार्टीले हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले जनताको जनस्तर देश र जनताको हित र सामूहिक रूपमा जनताको जीवनस्तर उकास्ने शिक्षाको क्षेत्रलाई तपाईँको अग्रगामी ढङ्गमा लाने कृषिलाई आधुनिकीकरण गर्ने सवालहरूमा आज चाहिँ विचार गहन विचार विमर्शहरू भइरहेको छ। त्यसैले गर्दाखेरि अब हामीले व्यवस्था परिवर्तन गऱ्यौँ, सम्पूर्ण पार्टी सम्पूर्ण नेता नेतृत्व सामाजिक अभियन्ता बुद्धिजीवी सम्पूर्ण जगत मिलेर अब तपाईँले हामी मिलेर सम्पूर्ण सञ्चार जगत हामी मिलेर चाहिँ तपाईँको अब अवस्था परिवर्तन गर्नुपर्छ। जबसम्म जनताको अवस्था परिवर्तन हुँदैन, देशको अवस्था परिवर्तन हुँदैन, समाजको परिवर्तन हुँदैन, तबसम्म यो देशमा तपाईँको अलिकति देश अग्रगामी ढङ्गमा जान सक्दैन। यो तथ्य नै छ र हाम्रो पार्टीले अहिले चाहिँ तपाईँको गहन ढङ्गमा चाहिँ अवस्था परिवर्तन गर्ने पक्षमा हामी चाहिँ अहिले विचाराधीन छौँ, लागिरहेका छौँ र त्यही अनुसारको एजेन्डाहरू पनि बनिरहेको छ। तपाईँले आफ्नो क्षेत्र नम्बर चारको चाहिँ अवस्था हेर्नुभएको छ त, त्यहाँ चाहिँ कति विपन्न छन्, कतिजना शिक्षाबाट वञ्चित छन्, कतिजना दलितका छोराछोरीहरू विद्यालयमा जाँदाखेरि अवहेलना सहेर उनीहरू चाहिँ विद्यालयबाट निस्केर आएका छन्, कतिपय अहिले गरिबीका रेखामुनि एकदम रहेर उनीहरूको जीवनस्तर उकासिन सकेको छैन। हाम्रो गाउँठाउँमा त रोड नाला थुप्रै बने, तर ती रोड नाला भएर पुग्ने गरिबका झोपडीको त्यो छानो चाहिँ फिरिएको छैन, अवस्था ज्यौको त्यो छ। तपाईँले सम्भव गर्न सक्नुहुन्छ परिवर्तनको, त्यहाँ चाहिँ जनताहरूलाई अनुभूति गराउन सक्नुहुन्छ टेकबहादुर साकेज्यू? हेर्नुहोस्, यो अवस्था विकराल अवस्था छ, यो विकराल अवस्था देखेर नै पहिलो कुरा चाहिँ यो विकराल अवस्था यो मेरो निर्वाचन क्षेत्रको छवटा गाउँपालिका म कुनै यस्तो ठाउँ छैन, कुनै यस्तो टोल छैन, कुनै यस्तो घर छैन, कुनै यस्तो मुस्लिम क्लस्टरको कुनै गाउँ छैन, दलित क्लस्टरको कुनै गाउँ छैन, घर छैन भन्न पुगेको। हेर्नुहोस्, आज थोडीदेखि तपाईँको भिस्वासम्मका जति पनि बसन्तपुर फुलवारीसम्मको जति पनि बस्तीहरू छन् ती हरेक बस्तीमा म तपाईँको भौतिक रूपमा म आफै सशरीर उपस्थित भएर सम्पूर्ण जनता सम्पूर्ण मधेसका मित्रहरू सम्पूर्ण मुस्लिम मित्रहरू सम्पूर्ण दलित मित्रहरू र का सबै घरहरूमा म पुगेको छु। मैले उहाँहरूको वास्तविकता बुझेको छु, यही वास्तविकता बुझेर नै मैले यो आगामी मङ्सिर चारको निर्वाचनमा मैले आफूलाई होमिएको छु
र यहाँको परिवर्तनको मैले एउटा जिम्मेवारी लिएको छु. हिजोका दिनमा जति नेता र नेतृत्व साथीहरू आउनुभयो उहाँहरूले उहाँहरूको गैर जिम्मेवारीले उहाँहरूकै गैर तपाईँको जवाबदेहिताले गर्दा आज हाम्रो यो क्षेत्र पछाडि पडेको अवस्था छ. हेर्नुहोस् आज जर्जर अवस्था छ. दिनमा त्यहाँबाट चाहिँ प्रदेश र केन्द्रमा नि प्रतिनिधित्व गर्नको लागि जनताहरूले छनौट गरे, हाम्रा प्रतिनिधित्व पनि गरिदिनु भनेर चाहिँ पठाए, तर अवस्था जेउको त्यो नै रह्यो भने चाहिँ के आधारमा नि तपाईँले भोट दिन्छन्? तपाईँले भोट दिनुको आधार कहीँ चाहिँ के छ त? हेर्नुहोस् हिजोको दिनमा मैले यही विषय नै चिर्दै थिएँ. हिजोको दिनमा जनताले एउटा चाहिँ पूर्ण जिम्मेवारी दिएर तपाईँको कुनै मित्रलाई कुनै नेताजीलाई प्रतिनिधि सभामा पठाए, कसैलाई प्रदेश सभामा पठाए र उहाँहरूको मतको तपाईँको मूल्याङ्कन भएन. हेर्नुहोस् यो एकदमै जिउका त्यौँ यो एउटा यथार्थ कुरा हो. आज जनता पर्साको क्षेत्र नम्बर चारको जनता तपाईँको अति नै तीक्ष्ण बोकेर बसिरहेका छन्. जनताप्रति जुन जनताले जुन प्रति नेता र नेतृत्वप्रति जुन ढङ्गको विश्वास गरेर उहाँहरूलाई मत दिएर जिताएर उहाँहरूलाई सदनमा पठाएको थियो, प्रदेश सभाको सदनमा पठाएको थियो, त्यो ढङ्गले जनताको विश्वासमाथि टिकेर उहाँले कुनै पनि किसिमको काम गर्न सक्नु भएन. उहाँहरू पूर्ण रूपमा असफल हुनुभयो. यो यथार्थ छ. यो यथार्थ तपाईँले तपाईँ संसार जगतले कुनै पनि दलित बस्तीमा, कुनै पनि थारू बस्तीमा, कुनै पनि मधेसको बस्तीमा तपाईँले कुनै पनि तपाईँको मुस्लिम क्लस्टरमा गएर बुझ्नु हुन सक्नुहुन्छ. जनताको भावना अनुसार काम गर्न सक्नु भएको छैन. अब जनताले के आधार मानेर तपाईँले भोट दिन्छन्? तपाईँ पनि त्यस्तै हुनुभयो भनेर चाहिँ उनीहरूमा शङ्का छ नि त. तपाईँले पनि हामीले चाहिँ आफ्ना अमूल्य मत दिएर त्यहाँ पठायो भने चाहिँ उनीहरू पहिलाकै प्रतिनिधि जस्तो भइदिने, अथवा हाम्रो चाहिँ गुनासा हाम्रा कार्यहरू नगरिदिने, हाम्रा कुराहरू नसुन्दै भइदिने भयो भने चाहिँ निराशा भइसकेको छ नि त. भोट दिने आधार बताउनुहोस् न. त्यो हेर्नुहोस् अब हिजोको दिनमा जसरी साथीहरूले मैले के भन्ने गरेका छु भने राजनीतिमा केही समय छोटो समय एउटा निरङ्कुश शासक पनि र एउटा चाहिँ परिवर्तनकारी जो परिवर्तन जनताको जीवनस्तर परिवर्तनमा लागिरहेको हुन्छ केही समय तपाईँको उस्तै देखिन सक्छ. तर अन्तत्वगत त्यसले एउटा बाटो फरक लिन्छै लिन्छ, तपाईँको गति फरक लिन्छ. तपाईँले मेरो क्षेत्रमा आएर बुझ्न सक्नुहुन्छ मैले प्रत्येक दलितको घरमा गएर जसको आवास छैन, जसको आवास बस्ने कुनै आधार छैन, जो मान्छे खुल्ला आकाशमा बसिरहेका ती दलित साथीहरूलाई ती दलित मित्रहरूलाई मैले आफ्नो उसबाट चाहिँ तपाईँको जोडजाम गरेर केही साथीहरूसँग सहयोग उठाएर चन्दा उठाएर तपाईँको मैले दुई कोठी चाहिँ ब्लकको घरहरू बनाइदिइराखेको छु. कतिपय ठाउँमा हस्पिटलाइज हुँदाखेरि बिरामी परेको अवस्थामा तपाईँको एउटा आर्थिक अभावमा छटपटिएको अवस्थामा मैले धेरै तपाईँले सुन्नुहुन्छ मैले धेरै दलित साथीहरूलाई थारू क्लस्टरमा दलितहरूलाई जहाँ गरिबी व्याप्त छन् ती साथीहरूलाई मैले आफ्नो ढङ्गले चाहिँ तपाईँको सहयोग गरिरहेको अवस्था छ. कतिपय दलितहरूले पढ्न पाइरहेको अवस्था छैन, पढेका दलितहरूले पनि तपाईँको रोजगारी पाइरहेको छन्. यो विकराल अवस्था छ हेर्नुहोस्. त्यसैले यो जति पनि कमी कमजोरी छन् आज यो क्षेत्रमा यसको सम्पूर्ण जिम्मेवारी विगतका नेता र नेतृत्व लिनुपर्छ र जवाबदेही लिनुपर्छ. यदि भोलिका दिनमा म निर्वाचित भएर गइसकेपछि जाँदाको अवस्थामा फेरि म त्यसको जिम्मेवारी लिन चाहन्छु, म त्यसको जिम्मेवारी लिन्छु. म आज नै घोषणा गर्छु यदि म निर्वाचित भएको खण्डमा मेरो क्षेत्रमा कुनै पनि किसिमको कमी कमजोरी रहन्छ, मैले अवस्था परिवर्तन गर्न सकिएन, कृषि शिक्षा लगायत रोजगारी अन्य के तपाईँको विकास र समृद्धिको कुरामा त्यो गर्न सकिएन, त्यसको सम्पूर्ण रूपमा जिम्मेवारी लिनको लागि म तयार छु. तर हाम्रा आज यो क्षेत्रबाट जितेर जानुभएका सम्पूर्ण मित्रहरू धेरै साथीहरू हुनुहुन्छ, नेताजीहरू हुनुहुन्छ, उहाँहरू जिम्मेवारी लिन तयार हुनुहुन्न. त्यसैले राजनीतिमा एउटा जिम्मेवारी लिनुपर्छ, जवाबदेही त बन्नुपर्छ. यो संस्कार बसेन भने तपाईँको एउटा चाहिँ तपाईँको यसले चाहिँ सकारात्मक सन्देश समाजमा जाँदैन. आज पर्सा जिल्लाको यो क्षेत्र व्याप्त गरिबी छ तपाईँको. मलाई जहाँसम्म लाग्छ यहाँका गरिबी तपाईँको 90% छ. शिक्षाको स्तर छैन, जनता सचेत छैन, राजनीतिक रूपमा सुझबुझ र सचेत छैन. तर केही साथीहरू, केही नेताहरू, केही पार्टीहरू आज त्यसमा तपाईँको त्यो धमिलो पानीमा माछा मार्ने काम गरिराख्नु भएको छ. जनता सचेत भयो भने हामीले भोट पाउँदैन भन्ने किसिमको चाहिँ त्यो मनस्थितिबाट चाहिँ तपाईँको गुज्रिरहेको म देख्छु हेर्नुहोस्. तर त्यो त्यो एउटा त्यो युग
ले आज त्यो परिवर्तन खोजेको छ, त्यसैले गर्दाखेरि जनता आज परिवर्तन चाहिरहेको छ, यही कारणहरू हुन्। त्यसैले म यहाँको जनताको लागि, यहाँका दलितको लागि, यहाँको मुस्लिमको लागि, यहाँको मधेसी जनताको लागि र समग्र तपाईँको क्षेत्रको चाहिँ एउटा चाहिँ सम्मानजनक उपस्थिति कहाँ कसरी गर्न सकिन्छ, विकास र समृद्धि कहाँ हुन सकिन्छ, हामी एउटा छलफलको क्रममा छौँ अहिले, तपाईँको छलफलको क्रममा छौँ र यहाँका जनता सचेत रूपमा अहिले चाहिँ विभिन्न ढङ्गबाट अहिले सचेत छन् र हामीले गाउँ गाउँमा गएर सचेत गराउने कामहरू गरिरहेका छन्। जसरी जनतालाई भुल भुलाइमा राखिएका थियो, अब जनता भुल्नेवाला छैन, जनताले समग्र रूपमा परिवर्तन खोजेको छ यो क्षेत्रमा। अब तपाईँको पार्टी गठबन्धन सरकारमा छ, तपाईँले चुनाव लड्छु भन्दै हुनुहुन्छ, घोषणा नि गर्नुभयो, तर गठबन्धनमा भागभण्डामा पनि कुरा उठिराखेको छ, त्यहाँ चाहिँ तपाईँको क्षेत्रमा तपाईँलाई टिकट नदिने कुरा भयो अथवा तपाईँले टिकट दिएन भने के गर्नुहुन्छ? हेर्नुहोस्, गठबन्धन हामीले पार्टीको सर्कुलर, पार्टीको निर्देशन, नीति निर्देशन मान्नुपर्छ। हेर्नुहोस्, रह्यो कुरा यसका पनि दुई चारवटा एउटा विधिहरू छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र आज गठबन्धनको एउटा प्रमुख शक्ति हजुर र यसको आफ्नै तपाईँको यो गठबन्धनलाई यहाँसम्म ल्याउनेमा हाम्रो पार्टीको ठुलो योगदान छ। हाम्रो पार्टीका सदस्य कमरेड प्रचण्डको ठुलो योगदान छ। पर्सा जिल्ला जस्तो अर्थ राख्ने जिल्लामा नेपाल कम्युनिस्ट पार्टी माओवादी जसले गठबन्धनमा ठुलो अर्थ राख्ने पार्टी ले पर्सा जिल्लामा चाहिँ तपाईँको सङ्घीय निर्वाचनको तयारीमा यो ग्राउन्ड चाहिँ खुल्ला छोड्छ भन्ने कुरा चाहिँ हामीले यो कुरालाई चाहिँ यो कुरामा हामी विश्वास गर्दैनौँ। त्यसैले गर्दाखेरि मलाई पूर्ण विश्वास छ र त्यही ढङ्गको अलिकति कुराकानी पनि भएको छ र लगभग सर्कुलर पनि भएको छ कि पर्साको क्षेत्र नम्बर चारबाट एक पर्साको दुई, पर्साको तिन, हामी अलिकति त्यसमा अलिक कमजोर हामीले महसुस गरेका छौँ। तर पर्साको क्षेत्र नम्बर चारमा नेपाल कम्युनिस्ट पार्टी माओवादी कुनै पनि हालतमा कमजोर छैन। केही साथीहरूलाई, केही दलहरूलाई त्यो भ्रम पर्छ भने त्यो भ्रम उहाँहरूको भ्रमभित्रको अर्को भ्रम हो। त्यसैले गर्दाखेरि म तपाईँको न्युज च्यानल मार्फत म सम्पूर्ण जानकारी पनि गराउन चाहन्छु कि पर्साको क्षेत्र नम्बर चारमा गठबन्धनबाट मलाई विश्वास छ हाम्रो पार्टीको तर्फबाट म नै उम्मेद्वार हुन्छु। यदि नभएको खण्डमा अब त्यसमा हामीले चाहिँ केन्द्रमा गठबन्धनका जो गठबन्धनमा चाहिँ तपाईँको एउटा कमिटी बनिया छ त्यहाँ गहन रूपमा छलफल हुन्छ र गहन रूपमा चाहिँ छलफल हुन्छ भन्ने मैले विश्वास लिएको छु र हामीलाई पर्सा जिल्ला क्षेत्र नम्बर चारमा गठबन्धनको पनि आवश्यकता म ठान्दिनँ। हेर्नुहोस्, निर्वाचन जित्नको लागि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई, त्यसमा पनि म उम्मेद्वार टेक बहादुर साकिएको लागि पर्साको क्षेत्र नम्बर चारमा निर्वाचन जित्नको लागि गठबन्धनको आवश्यकता पनि पर्दैन। हेर्नुहोस्, म ग्यारेन्टीका साथ भन्छु, पूर्ण चाहन्छु, म निर्वाचन सिङ्गल पनि म यो युद्ध जित्न सक्छु। हामीसँग प्रशस्त आधार छन्, हामीसँग जनताको मत छ, हामीसँग मसँग जनताको विश्वास जोडिएको छ, भावनात्मक सम्बन्ध जोडेको छ र जनताले म प्रति एउटा विश्वास जुन किसिमको आज जनता जागेको छ त्यसलाई हामी चाहिँ जनतासँगको जुन सम्बन्धलाई विस्तार गरेर अझै सुदृढ गरेर अगाडि बढ्नको लागि हामी सक्षम छौँ, सबल छौँ र मलाई विश्वास पनि छ। अब त्यहाँ चाहिँ गठबन्धनको आवश्यकता छैन, तपाईँ गम्भीर कुरा बताउनु भएको छ, पछिल्लो दिनमा दबाउ नै भयो, त्यहाँ गठबन्धन टेकेर जानुपर्छ र साकेजी तपाईँ अहिले पछि हट्नुहोस् अन्य दललाई त्यहाँ चाहिँ लड्न दिनुपर्छ भने चाहिँ तपाईँको सङ्केत यो होइन, त्यहाँ चाहिँ गठबन्धनले दबाउ दियो भने चाहिँ म अन्यत्र कुनै पार्टी अथवा स्वतन्त्र अथवा जे भए तापनि म चुनाव लडेर नै देखाउँछु भएन भनेको होइन सङ्केत हो नि त? त्यो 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 बुझामा म जान्ने, गठबन्धनबाट टिकट नपाउँदा हजुर पार्टीले टिकट चाहिँ नदिँदाखेरि नदिएको अवस्थामा हामीले अन्य पार्टीबाट स्वतन्त्रबाट चाहिँ उठ्ने भन्ने कुरा त्यो चाहिँ तपाईँको अलिकति फरक कुराहरू, त्यसले ती फरक कुरालाई हामी एउटा चाहिँ हेर्नुहोस् राजनीति विचार सिद्धान्त बोकेको मान्छे, समाजप्रतिको ठुलो जिम्मेवारी बोकेको मान्छे, हामीले निर्वाचनलाई नै यो अन्तिम लडाइँ हो भन्ने कुरा म त्यसमा चाहिँ म विश्वास गर्दिनँ। हेर्नुहोस्, त्यसैले गर्दाखेरि
पार्टीको नीति, पार्टीको सिद्धान्त, पार्टीको तपाईँको व्हिपले हामीले सूर्यधारी गर्नै पर्छ र मलाई विश्वास छ, मलाई विश्वास छ कि जनमत जसरी मेरो पक्षमा छ, जनताको भावना मसँग जोडिएको छ, यो कुरा यो यथार्थ तपाईँ केन्द्रलाई थाहा छ, हाम्रो पार्टीलाई थाहा छ, लगभग गठबन्धनलाई पनि थाहा छ, त्यसैले मलाई पूर्ण विश्वास छ कि गठबन्धनको तर्फबाट उम्मेदवार मनै हुन्छ। क्षेत्र नम्बर चारमा टेकबहादुर साक्य गठबन्धनको तर्फबाट उम्मेदवार भई उहाँ चाहिँ जित्नको लागि आफ्ना मत सुनिश्चित गरिरहनु भएको छ र मत पनि तपाईँको पक्षमा छ तपाईँको भनाइअनुसार। अब बताउनुहोस्, जनताको त्यति ठुलो तपाईँमाथि विश्वास छ, जनताले त्यति तपाईँलाई विश्वास गरिराखेका छन् र अगाडि बढ्नु साक्यजी हामी पछाडि छौँ, तपाईँले जिताएर पठाउँछौँ भनिरहँदाखेरि उनीहरूको विश्वास जितिनको निमित्त अहिलेसम्मको कार्यहरू के छ, के गर्नुभयो जनताहरू तपाईँको पछि परे त बताउनुहोस् न। हेर्नुहोस् यो अहिले हामीले मैले त तपाईँलाई अघि पनि भने वर्षा क्षेत्र नम्बर चारको छवटा गाउँपालिकामा कुनै यस्तो म टोल छैन, कुनै यस्तो घर छैन म नपुगेको। मैले सम्पूर्ण मतदाता यो क्षेत्रको सम्पूर्ण मेरो आदरणीय जनतासँग मैले चाहिँ तपाईँको दुःख सुख साट्ने, दुःख बताउने, दुःख लिने, दुःख चाहिँ तपाईँको कुराहरू सुन्ने भावनात्मक रूपमा उहाँहरूसँग म जोडिसकेको छु। धेरै साथीहरूले, धेरै गरिब मित्रहरूले मलाई धेरै दुःखको कुरा गर्नुहुन्छ, उहाँले हिजोको दिनको इतिहास सम्झाउनुहुन्छ, हिजो बितेका दिनका कुराहरू गर्नुपर्छ गर्नुहुन्छ कि हामीले यसरी फलानालाई जितायौँ, हामीले यसरी फलानालाई भोट दियौँ, तर हामीले जुन किसिमको आशा उहाँहरूबाट गरेको थियो त्यो आशा मर्ने र मार्ने काम भयो भन्ने हाम्रो चाहिँ जहिले पनि म जनताको बिचमा हुन्छु। हेर्नुहोस् बिहान म अहिले जनताले अलिकति तपाईँहरू जस्तो मान्छे आउनुभयो, युवा आउनुभयो, अब आउनुपर्छ भन्ने उहाँहरूको चाहिँ एउटा तपाईँको मलाई जुन किसिमको जोस, जुन किसिमको एउटा पछाडिबाट फिडब्याक दिने कामहरू भएको छ र त्यसको म उच्च मूल्याङ्कन, उच्च सम्मान गर्दै अबको आउने दिनमा चाहिँ मैले उम्मेदवारी छोड्नु हुँदैन। मेरो लागि होइन, यो मेरो मेरो क्षेत्रको जनताको लागि, मेरो क्षेत्रको गरिब जनताको लागि, मेरो क्षेत्रको दलितको लागि, मेरो क्षेत्रको मुस्लिमको लागि, मेरो क्षेत्रको तपाईँको मधेसी साथीहरूको लागि, मधेसको लागि, सिङ्गो मधेसको लागि मेरो उम्मेदवारी हुनुपर्छ भनेर नै मैले र यहाँको युगान्तकारी परिवर्तनको लागि मैले चाहिँ आफ्नो कदम अगाडि बढाउनु पर्छ भनेर नै ती अठोटको साथ म लाग्दै पनि छु। र अहिले तपाईँको यो क्षेत्रमा जुन ढङ्गको सुशासन भन्ने कुरा नै छैन, हेर्नुहोस् दलगत हिसाबमा दलीय स्वार्थको आधारमा यहाँ शासन प्रशासन चलिरहेको छ। धेरै उदाहरणहरू हेर्नुहोस् तपाईँले, विकराल अवस्था छ, लोकतन्त्र कहाँ छ भन्ने कुरा तपाईँको पर्साको क्षेत्र नम्बर चारको कुनै दलित बस्तीमा गएर सोध्नु होला, लोकतन्त्रको अर्थ उहाँलाई थाहा छैन, उसलाई थाहा छैन। तपाईँको स्थानीय सरकार कहाँनिर छ, स्थानीय सरकारको उपस्थिति कस्तो ढङ्गको हुनु पर्थ्यो, होइन लोकतन्त्र कसको लागि तपाईँले कुरा गरिरहँदाखेरि यो कुराको ट्याउनु पर्छ, लोकतन्त्र त आयो तर चाहिँ कसको लागि आयो, जुन बाउले ऋण निकालेर ब्याङ्कबाट धरोटी धरी आफ्ना छोरालाई विदेश पठाउँदैछन् त्यसको लागि आयो कि जुन किसानले खेतमा बसी धुरु धुरु रुँदैछन् मल नपाएर सिँचाइको व्यवस्था नभएर त्यसको लागि आयो कि विद्यालयमा पैसा नतिरेर विद्यार्थी जीवनबाट वञ्चित भई शिक्षाबाट वञ्चित भएका ती बालबालिकाको लागि लोकतन्त्र आयो, कसको लागि लोकतन्त्र आयो बताउनुहोस् न। हो हेर्नुहोस् अहिले यहाँको दरिद्र अवस्था यस्तो छ, लोकतन्त्र जनताको लागि, जनताको जीवनस्तर उकास्नको लागि आउनु पर्थ्यो, तर अहिले यहाँ तपाईँको जनतालाई गुमराहमा राखिएको अवस्था छ। यो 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 यथार्थले यो बताउँछ, तपाईँ घुमेर हेर्नुहोस् यो क्षेत्रमा लोकतन्त्र केही नेता नेतृत्व, केही सुकिला मुकिला, केही ठेकेदार, केही तपाईँको यो अलिकति पैसावाला, त्यो लेभलमा मात्रै लोकतन्त्र आएको छ र लोकतन्त्रको भरपूर प्रयोग चाहिँ उहाँहरूले गरिराख्नु भएको छ, तर जनता वास्तविक जनतासँग त्यो पुगिरहेको छैन। आज तपाईँले भन्नुभयो, तपाईँले अलिकति निकाल्नु भयो कुरो, कोट्याउनु भयो, आज किसान यो देश कृषि प्रधान देश, आज किसान आकाशे आकाशे पानीको भरमा आकाशमा हेरेर बस्नु परिरहेको छ, तर मल खाद बिउ बिजनको त तपाईँले यथार्थ तपाईँलाई थाहै नै छ। त्यसैले गर्दाखेरि यो हुँदा खानेहरू हुने खाने होइन, यो लोकतन्त्रको अभ्यास हुँदा हुने खानेले प्रयोगमा ल्याए, यसको भरपूर प्रयोग गरे, तर हुँदा खाने र नहुँदा नखानेहरू
तपाईँको अहिले चाहिँ त्यो अवस्थामा चाहिँ अलिकति त्यो गुज्रिरहेको अवस्था छ। त्यसले गर्दाखेरि म आज यो अलिकति यो तिर्ने प्रयासहरू मेरो क्षेत्रका प्रत्येक टोल गाउँ गाउँमा गएर गरिराखेको छु, किन जनताले पनि अलिकति जवाबदेही हुनुपर्छ। हामीले हाम्रो प्रतिनिधि चुन्दाखेरि अलिकति सोचेर चुनेनौँ, विगतका दिनमा रक्सी र मासुको भरमा दुई चार पाँच हजार पाँच छ हजारका नोटका भरमा उम्मेदवार नदेखिकन केही बिचौलियाहरूको आश्वासनमा परेर मत दिएको अवस्था छ। यो ढङ्गले तपाईँको जनताको जीवनस्तर कहिले परिवर्तन हुने, यो समाजको स्तर कहिले परिवर्तन हुने, यो समाजको विकास र समृद्धि कहिले हुने? अब जनताले बुझिसकेका छन्, हामीले बुझ्ने र बुझाउने कामहरू भइराखेको छ। त्यसैले गर्दाखेरि यो जीवनस्तर समग्र रूपमा उठाउनको लागि म त तपाईँको यो रेडियो च्यानल मार्फत म तपाईँ सम्पूर्ण राजनीतिक दलका साथीहरूलाई नेता र नेतृत्वलाई आह्वान र अनुरोध गर्न चाहन्छु। यो क्षेत्र कसरी आज पर्सा जिल्ला सुगम जिल्ला हो, देशको प्रमुख नाका भएको जिल्ला, यहाँको जीवनस्तर हेर्नुहोस् तपाईँको, नारकीय जीवन बिताइरहेको छ यहाँको जनताले। आज परिश्रम गर्ने मजदुर गर्न पाएन भने खाने बेलुकी खाने हात मुख जोड्ने अवस्था छैन। के लोकतन्त्र यही हो? लोकतन्त्रको तपाईँ जनतालाई आभास दिलाउन सक्नुहुन्छ? सबैले त भन्न सकिँदैन, तर तपाईँको क्षेत्रका भएका जनताहरूलाई तपाईँले जितिसकेपछि यही हो त लोकतन्त्र भनेर चाहिँ उनीहरूले अनुभूति गर्न सक्ने खालको काम गर्न सक्नुहुन्छ त? हो, त्यसैले अब जनता पनि परिवर्तन हुनुपर्छ। हजुर, जनता पनि परिवर्तन हुनुपर्छ, जनताले पनि परिवर्तनको पाइला अगाडि बढाउन सक्नुपर्छ। अब हिजोको दिनमा जे ढङ्गको अभ्यासहरू भए त्यसलाई चाहिँ अब परिवर्तन गरेर अबको दिनमा मालिकले भनेको कुरा मान्ने होइन, अब यो मालिकीकरणको यो दासत्व प्रवृत्ति हटाउनुपर्छ। समाजले आफ्नो मत सही व्यक्तिलाई दिनुपर्छ, मलाई नै दिनुपर्छ भन्ने होइन, मभन्दा राम्रा व्यक्ति आयो भने उहाँ राम्रा व्यक्तिलाई दिनुपर्छ, म पनि राम्रा व्यक्तिको पछाडि हिँड्छु र मलाई नै दिनुपर्छ भन्ने होइन। तर जनताको जीवनस्तर जसले उकास्छ, जनताको पक्षमा जसले बोल्छ, जसले वकालत गर्छ, ती व्यक्तिलाई अगाडि बढाउनुपर्छ। यो देशव्यापी रूपमा यो ढङ्गको परिवर्तनहरू आउनुपर्छ। त्यसैले अब तपाईँ अहिले हेर्नुहोस् अभ्यासहरू, तपाईँ अहिले अभ्यास जुन ढङ्गले देखिरहेको छ, सम्पूर्ण अलिकति सचेत युवाहरू माझमा आज जुन किसिमको राजनीतिक वितृष्णा आएको छ, यसको कारणहरू तपाईँ पत्ता लगाउनुहोस्। यो के कारणले? एउटै मात्र कारण छ, तपाईँको 60 क्रस भएका 70 क्रस भएको व्यक्ति हरूले तपाईँको जुन यो शासन प्रशासनलाई राजनीतिक उसलाई जुन किसिमको एउटा मुठीमा राखिएको छ, यो ढङ्गले गर्दाखेरि अब परिवर्तन कहिले हुन्छ? देशको 40 लाख युवालाई विदेशमा भसाएर देश परिवर्तन खोजेर हुन्छ? रोप्ने आँपको रोख अनि अम्बाको आशा गरेर हुन्छ? त्यसैले गर्दा यो समग्र रूपमा सबैले जिम्मेवारी लिनुपर्छ, सबै पार्टीले जिम्मेवारी लिनुपर्छ, समग्र पार्टीको शीर्ष नेताले जिम्मेवारी लिनुपर्छ। अब देश यही अवस्थामा रह्यो भने अब यो ऋण तपाईँ हाम्रो टाउकोमा जसरी जुन अब यो वैदेशिक ऋणको भार थुपारिरहेको छ, यो बढ्दै जान्छ। आज हेर्नुहोस् देशको उत्पादनको हेर्नु भएको छ तपाईँले, देशको घाटा दिनानुदिन कति छ, आयात कति छ, निर्यात कति छ हेर्नुहोस् त, अनि उत्पादन कहाँनिर छ? देशको तपाईँको श्रम शक्तिलाई विदेशमा निर्यात गर्ने अनि देश परिवर्तन खोजेर हुन्छ? त्यसैले गर्दा विविध कुराहरू छन् हेर्नुहोस्। त्यसैले गर्दाखेरि यी विविध कुराहरूलाई जबसम्म राज्यको नीति निर्माण तहबाट नै सुधार हुँदैन, तबसम्म यो देशको विकास त्यो फलाक्ने कुरा र राजनीतिक मञ्चमा भाषण गर्ने कुराहरू मात्रै हुन्। हामीले तथ्यमा टेक्नुपर्छ, तथ्यमा आधारित कुरा गर्नुपर्छ। त्यसैले गर्दाखेरि जबसम्म आन्तरिक उत्पादनलाई बढावा दिन सकिँदैन, आन्तरिक उत्पादनमा देश र जनतालाई लगाउन सकिँदैन, युवा वर्गलाई तपाईँको देश निर्माणमा लगाउन सक्दैन, आन्तरिक शक्तिमा चाहिँ आन्तरिक उत्पादनमा जबसम्म युवालाई चाहिँ संलग्न गराउन सकिँदैन, दक्ष जनशक्ति तयार गर्न सक्दैन, तबसम्म देशको तपाईँको आर्थिक अवस्था सुध्रिने अवस्था छैन। हजुर, त्यसैले अब हामी कार्यक्रमको अन्त्यतिर छौँ, अन्त्यमा तपाईँको क्षेत्रको जनताले के भन्नुहुन्छ? म मेरा क्षेत्रका सम्पूर्ण मेरा आदरणीय सम्पूर्ण जनताप्रति म एउटै नै म अनुरोध गर्न चाहन्छु, अबको दिनमा आउने दिनमा तपाईँको भविष्य निर्माण कसरी हुन्छ, तपाईँको भविष्य लगायत तपाईँको तपाईँहरूको
बालबच्चाहरूको भविष्य कहाँनिर सुनिश्चित हुन्छ, कसरी सुनिश्चित हुन्छ, कसले सुनिश्चित गराउन सक्छ, यहाँको जति पनि गरिबीलाई यसलाई अलिकति तपाईँको अन्तर्राष्ट्रियकरण कसरी गर्न सकिन्छ, दलित बस्तीहरूमा जुन किसिमको आज विकराल अवस्था छ, बस्ने घर छैन, खाने चामल छैन, तपाईँको बस्ने जग्गा छैन, आफ्नो सुकुम्बासीको रूपमा आज वर्षौँ वर्षदेखि व्यतीत भइरहेको छ, विकराल अवस्था छ, त्यसको सुनिश्चित जहाँबाट जसले गर्न सक्छ त्यसलाई चाहिँ तपाईँको आउने मङ्सिर चारको चुनावमा तपाईँहरूले अँगाल्नु होला, तपाईँहरूले चाहिँ साथ दिनुहोला, किनभने परिवर्तन सम्भव छ। हेर्नुहोस्, परिवर्तन सम्भव छ, परिवर्तन हाम्रै पालोमा सम्भव छ, तर जुन ढङ्गको अभ्यास हिजो भयो र एउटै व्यक्तिलाई तपाईँको पाँच चारवटा निर्वाचन, पाँचवटा निर्वाचन, छवटा निर्वाचनमा भोट दिने काम भयो, परिवर्तनको नाममा सिङ्गो पनि भाग्ने कामहरू भएन। एउटा चाहिँ तपाईँको हिजो 62-63 आन्दोलनमा मधेस मुभमेन्टको समयमा एउटा चाहिँ सेम्पेथी भोट लिएर जितेर गए, ती साथीहरू कहाँ हराए? आज जनताको जुन पक्षमा उहाँले वकालत गर्ने जुन प्रहण गरेर जानुभएको थियो, ती बाचा र ती कसमहरू कहाँ पुर्याए? त्यसैले जनताले अब चाहिँ कठोर निर्णय लिन जरुरी छ। म आग्रह गर्न चाहन्छु तपाईँको रेडियो च्यानल मार्फत, म अनुरोध गर्न चाहन्छु, परिवर्तनको लागि अब तपाईँ सक्षम हुनुहुन्छ, तपाईँ उभिनुहोस्। कुनै डर त्रास मुद्दा मामिलाको डरबाट तपाईँ हट्नुहोस्। तपाईँलाई तपाईँ जनता यो देशमा सुनिश्चित छ, यो देशको संविधानले जनतालाई तपाईँको तपाईँको मौलिक अधिकारहरू दिएको छ, यो संविधानले तपाईँको अधिकार सुनिश्चित गरेको छ। त्यसैले गर्दा यहाँ कुनै डर भाग त्रास धम्कीबाट बाहिर हटेर तपाईँको आफ्नो परिवर्तन, तपाईँको समाज परिवर्तन, तपाईँको समुदाय परिवर्तनको लागि यो पटक मङ्सिर चारमा तपाईँले आफ्नो मत खेर नपाल्नु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु। र तपाईँको न्युज च्यानललाई पनि आज समय जुटाइदिनु भयो, सम्पूर्ण पर्सवासी बिच, मेरो क्षेत्रवासी बिचमा मैले चाहिँ तपाईँको च्यानल मार्फत आफ्नो मनोभावना राख्ने कुरा के अरे तपाईँको समय दिनुभयो, त्यसको लागि तपाईँको च्यानललाई पनि धन्यवाद दिन चाहन्छु। हुन्छ, तपाईँ आफ्नो व्यस्तताको बावजुद समय दिनुभयो, तपाईँले पनि धन्यवाद, बिदा हुन्छु तपाईँसँग, नमस्कार। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो टेकबहादुर साक्य, माओवादी केन्द्रका केन्द्रीय सदस्य, र उहाँ चाहिँ पर्सा क्षेत्र नम्बर 4 प्रतिनिधि सभाको लागि आफ्नो चुनावी घोषणा गर्नुभएको छ यही रेडियो मार्फत। र आजको कार्यक्रम सकिएको छ। आजको कार्यक्रम सुनेर तपाईँले कस्तो लाग्यो, केही सल्लाह सुझाव र प्रतिक्रिया छ भने हामीलाई पक्कै पनि दिनुहोला। आजको प्रविधि कक्षमा बस्नुहुने साथी सानुलाई धन्यवाद दिँदै फेरि भोलि अर्का अतिथिसँग तपाईँहरूको रेडियो सेटमा आउने नै छु। अहिलेको लागि श्रीनारायण बिदा हुन्छु, नमस्कार।